ब्रह्म को अभिवादन, ब्रह्म अर्थात परमात्मा को अभिवादन। शरीर संसार को पछि लाग्दा अन्तमा हात लाग्छ मृत्यु। त्यति बेला अत्यन्त संवेदन स्थिति आफूको लागि पनि अलाई जुन दुखान्तमा परिणत हुन्छ। तर ब्रह्मको पछि लाग्यो भने परिपूर्णता प्राप्ति सधैँका लागि, परिपूर्णता प्राप्ति सधैँका लागि। अर्थात जो शरीर संसार को परिणाम जो मृत्यु हो, जो दुख चिंता डर हो परिणाम, त्यसको अभाव, पुरै अभाव, सधैँका लागि अभाव र सधैँ परमानन्दमा स्थिति, सधैँका लागि अमर रूपमा, अविनाशी रूपमा, अव्यय रूपमा र नाश नहुने रूपमा। अब यसका लागि अब प्रश्न उठ्छ, शरीर संसारमा नलागे कसरी आफ्नो जीवन वृत्ति चल्छ? त्यस बारेमा गीता आदिले विश्वस्त सबैलाई के गराएको छ भने आफ्नो आयु अवधि हुँदासम्म जो आफूले पाउनु पर्ने हो, किनकि वर्तमान त प्रारब्धको परिणाम हो। त्यसैले जे जस्तो पाउन छ त्यो आफूले कुनै नचिताए पनि कुनै नगरे पनि त्यो पाइन्छ पाइन्छ। कसैले त्यसलाई हडप्न सक्दैन, लिन सक्दैन, बाधा दिन सक्दैन। त्यही भोग्नलाई आएको। त्यसकारण त्यस विषयमा कुनै चिन्ता अलिकति पनि गर्नु परेन, किनकि त्यही भोग्न आएको। अब रह्यो शरीर संसारमा ध्यान दिने कि परमात्मामा ध्यान दिने? शरीर संसारलाई त प्रारब्धले नै सबै कुरा गरिराखेको रहेछ। त्यसो भए त्यतापट्टि ध्यान दिनु परेन। ध्यान नदिए पनि सबै कुरा पाइने रहेछ, झन् राम्रो पाइने रहेछ। अब ध्यान दिन पर्यो ब्रह्ममा, किनभने त्यो आफूले अहिले प्रयत्न नगरे नपाइने। प्रारब्ध आफूले केही नगरे पनि स्वतः पाइने, किन त्यही भोग्न आएको। तर ब्रह्ममा परिणति, परमात्मा परिणति आफैले गर्नुपर्छ। त्यसकारणले त्यो अवसर हो वर्तमान, सबैको लागि त्यो अवसर हो वर्तमान। यसका लागि अहिले प्रसङ्ग छ साप्ताहिक, गएको शनिबारदेखि आज शुक्रबारसम्म आनन्दै आनन्दको यज्ञ, अर्थात् आनन्दै आनन्दमा स्थिति। त्यसको लागि ब्रह्म ज्ञानै गर्नुपर्छ, अरू उपाय छैन। ब्रह्म ज्ञानको लागि सबैभन्दा विश्वस्त जो 1300 वर्ष अगाडि आउनुभएको थियो, उसले 125 पुस्तक पुस्तिका दिनुभयो 32 वर्षको उमेर भित्रैमा। उहाँले वास्तविक ब्रह्म स्वरूपको स्तुति गर्नुभएको छ। स्तुति, प्रार्थना 12 लाइनमा प्रार्थना गर्नुभएको छ, जो परम सत्य छ। परम सत्य संसार सबैका लागि, परम कल्याण प्राप्तिको लागि, सबैभन्दा ठुलो कुरा ब्रह्म प्राप्तिको लागि र शरीर संसार के हो त्यो चिन्नको लागि पनि। अर्थात् शरीर संसार वास्तवमा सत्य होइन, यसको अधिष्ठान जो ब्रह्म हो त्यो नै सबैको स्वरूप हो। त्यो सधैँ विद्यमान छ
त्यसमा रहनु बाहेक अरू उपाय छैन। अर्थात् शुद्ध अनुभवको अनुभव रूप ब्रह्म बाहेक केही पनि छैन। शुद्ध अनुभवको अनुभव रूप ब्रह्म बाहेक केही पनि छैन। त्यो सधैँका लागि परिपूर्णता हो, सधैँका लागि परम आनन्द हो, किनकि त्यो मोक्ष रूप हो, मुक्त रूप। अहिले 12 लाइनमा स्थिति गर्नुभयो संस्कृतमा। त्यो के छ भने प्रातः स्मरामि हृदि संस्फुरदात्मतत्त्वं शतचित्तसुखं परमहंस गतिं तुरीयं यत्स्वप्नजागरसुषुप्तमवैति नित्यं तत् ब्रह्म निष्कलमहं न च भूतसंघः। प्रातः भजामि मनसो वचसामगम्यं वाचो विभान्ति निखिलादनुकरेण नेति नेति वचनैर्निगमा अवचु त्वं देव देवमजमच्युत माहुरग्रे। प्रातः नमामि तमसः परमार्कबाणं पूर्णं सनातनपदं पुरुषोत्तमाख्यं यस्मिन्निदं जगदशेषमशेषमूर्तौ प्रज्वं भुजङ्गम इव प्रतिभासितं वै। यो हो भगवान शिवको अवतारी। प्रथम शङ्कराचार्यले 12 लाइनमा शिव स्वरूपको अर्थात् आफूको अमर ब्रह्म स्वरूपको प्रार्थना स्तुति। त्यही कुरा भगवान शिवका अर्का अवतारी ब्रह्मज्ञानी डाक्टर क्षितिशचन्द्र चक्रवर्तीज्यूले त्यसको व्याख्या गर्नुपर्छ। मैले दुवै विश्वगुरुको आधारमा यो 12 लाइनको संस्कृतको श्लोकको अर्थ जस्तो छ त्यस्तै वर्णन संक्षिप्तमा गर्दछु। के भन्नुहुन्छ भगवान शिवको अवतारी प्रथम शङ्कराचार्यले, अहिले अर्थात् जब मेरो चित्त शान्त छ तब मेरो हृदयमा स्वतः प्रकाशित जो आत्मा हो, जो तत्त्व हो, त्यसलाई आफ्नो अविनाशी वास्तव स्वरूप बुद्धिपूर्वक जानेर त्यसको मैले अहिले अनुभव गरिरहेको छु। यो अनुभव हो कल्पित जागृत स्वप्न सुषुप्ति 3 अवस्थादेखि सधैँ अलग्गै। यो जो अनुभवको स्वरूप हो अखण्ड स्वप्रकाश परमानन्द वस्तु, यसैलाई ब्रह्म भनिएको छ। ब्रह्म हो, यसैमा कल्पित बुद्धि हो र बुद्धि रूप जागृत स्वप्न सुषुप्ति जो हो अर्थात् बुद्धि एक ब्रह्ममै कल्पित हो, ब्रह्मबाटै प्रकाशित हो। यसैले ब्रह्म एक अद्वितीय वस्तु हो। त्यसकारणले आफू शरीर विशिष्ट आफू होइन, चित्त विशिष्ट आफू होइन। आफूलाई जान्नलाई वचन मन त्यहाँ पुग्न सक्दैन, किनभने ब्रह्ममा कल्पित हो इन्द्रिय मन आदि। त्यसकारणले वचन मनको सत्ता स्फूर्ति हो, मेरो वास्तव ब्रह्म स्वरूपको सत्ता स्फूर्ति मात्रै। त्यसकारणले वेदले बताएको नेति नेति अर्थात् कारण अज्ञान माया अविद्या र कार्य जीव जगत, यिनीहरू दुईटै वास्तवमा होइन होइन। यस प्रकार होइन होइनको निषेधबाट कार्य कारणलाई निषेध गरेपछि
माया कारण र कार्य जीव जगतलाई निषेध गरेपछि बाँकी रहन आउँछ त्यो अनुभव हो ब्रह्मको अनुभव। त्यो ब्रह्म हो। सूर्य आदि जो प्रकाशक छन् तिनीहरूलाई पनि प्रकाश गर्ने जो ब्रह्म हो त्यसैको नाम ब्रह्म हो। र यो हो अनादि, यो हो अजन्म, त्यसैले यो अनन्त अविनाशी अखण्ड। र यो जो ब्रह्म हो यो तमगुण रजगुण सत्वगुण यी तीन गुणलाई, किनभने यो देह विशिष्ट शरीर विशिष्ट जीवभाव यसलाई मिथ्या जानेर यसलाई अभाव गरेपछि जो बाँकी रहन्छ त्यो हो ब्रह्मस्वरूप। अर्थात् यो ब्रह्मस्वरूप कस्तो हो भन्दा यो सबै मैले उहाँहरू गुरुकै वाक्य भनिराखेको छु। जे भन्नुभएको छ त्यही भनिराखेको छु। त्यो हो अज्ञानदेखि सधैँ मुक्त, यो हो निर्विभाग, यसमा कुनै विभाग भेद छैन। यो सधैँ हृदयमा स्वतः प्रकाश रूपले प्रकाशित भइराखेको छ। यसको नित्य निरन्तर विद्यमान छ। र यस सम्बन्धमा फेरि बताउँछु, भन्नुहुन्छ फेरि गुरुले, फेरि बताउँछु। यो जगतको आफ्नो प्रकाश छैन, ब्रह्मको प्रकाश हो। जगतको प्रकाश त आरोपित मात्रै हो। जगतको सत्ता स्फूर्ति छैन, सत्ता स्फूर्ति ब्रह्मको हो। जगतको सत्ता स्फूर्ति त आरोपित मात्रै हो। जगत सुख रूप होइन, सुख परिपूर्ण त केवल ब्रह्म हो। यस कारणले यस्तो घाँटीमा कल्पित डरलाग्दो बाघ वास्तवमा नभइकन पनि साँच्चै जस्तो लाग्छ तर साँचो होइन। त्यस्तै ब्रह्मस्वरूपमा कल्पित विश्वब्रह्माण्ड साँचो लाग्छ तर होइन। यस कारणले डोरीमा कल्पित डरलाग्दो सर्प झैँ ब्रह्मस्वरूपमा कल्पित डरलाग्दो यो संसार हो। त्यस कारणले यो संसारको आफ्नो सत्ता शक्ति स्फूर्ति केही नभएको हुनाले बुद्धिपूर्वक यी सबैलाई अभावको साक्षात अनुभव गरेर, अर्थात् मिथ्या शरीर संसार विश्वब्रह्माण्डको अभावको साक्षात अनुभव गरेर जो सदा एक रस हो, जो सच्चिदानन्द हो, जो परिपूर्ण हो, यसलाई ब्रह्म भनिन्छ, जो सदा सर्वदा विद्यमान छ, त्यसलाई साक्षात जानेर त्यसको मैले अहिले प्रत्यक्ष अनुभव गरिराखेको छु। अर्थात् मिथ्या जगतको अभावको अनुभव गरिराखेको छु भने अर्कोतर्फ सदा सत्य एक रस ब्रह्मस्वरूप परब्रह्म परमात्माको साक्षात अनुभव गरेर रहिराखेको छु। यो हो 12 लाइन संस्कृतको शिवका अवतारीहरू प्रथम शङ्कराचार्य तथा ब्रह्मज्ञान क्षितिज गुरुले संसारलाई जो सधैँ मुक्त वर्तमानमा रहन चाहिएको छ, इच्छा गरिएको छ, यस्तोलाई सम्बोधन गरेर भनिएको स्तुति हो। अहिले 15 मिनटको समय समाप्त भएको छ। हरिओम तसत्।